उहाँलाई कारबाही गर्नुको लागि केन्द्रीय कमिटीमा अब म प्रस्ताव गर्छु। म राष्ट्रलाई हाँक्छु भन्ने व्यक्ति यति अनैतिक, यति आदर्शहीन, यति अवसरवादी, यति स्वार्थी बन्न मिल्छ? अब उहाँसँग त उहाँको त पार्टी नै होइन नि, त्यो गुट हो। त्यसको कहाँ बहुमत छ र त्यो पार्टी एकताको कुरा आउँछ? दलको सदस्य हटाउने धम्की दिनुपर्छ नि उहाँले। समानुपातिकलाई हटाइदिन्छु, उहाँलाई हटाउँछु। अब हामी हेर्नुहोस् न, 5 वर्षको लागि नेपाली जनताले दिएको जनमतको अपमान गरेर जनतालाई विश्वासघात गर्नुभयो। त्यसको विरुद्ध देशका सबै प्रमुख राजनीतिक दलहरू आन्दोलनमा उठे। प्रधानमन्त्री केपी शर्मा ओलीका कोही साइबर स्याल भन्छन्, कोही साइबर अपराधी भन्छन्। मैले साइबर अपराधी भन्ने गरेको छु, किनभने त्यहाँबाट जताभावी बोलिन्छ। देशको जनताले चुनेका प्रतिनिधि सभाका सदस्यहरूको किनबेच हुन्छ भन्ने कुरा अब यस सन्दर्भमा जो व्यक्तिहरू भ्रममा परेर केपी शर्मा ओलीजीलाई समर्थन गर्न जानुभएको छ, उहाँहरूसँग के हुन्छ? म प्रमुख सचेतक भएँ भन्नेले यहाँ सबैलाई के भन्नुभएको छ भने कारबाही गर्छु भनेर मैले त्यसो भन्दा तर्सिहाल्छन् कि भनेर उहाँले यहाँ धम्की दिनुभएछ। अब विगतमा जे जस्तो भयो गल्ती भयो, अब सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गरिसक्यो। अब मिलेर जाउँ भन्यो भने हामीले त्यसमा नै भन्ने कुरा छैन। यो पार्टी केन्द्रीय कार्यालयबाट ढुम्बाराईबाट प्रकाशित विधान हो, तर यही विधानलाई निर्वाचन आयोगमा दर्ता गर्दा यसको धारा मात्रै तलमाथि परेको छ। त्यसैले म यो प्रकाशित जुन विधान हो, यो विधानका केही कुराहरू म धेरै विस्तृत रूपमा होइन कि संक्षेपमा यहाँसँग केही कुराहरू राख्न चाहन्छु, जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिलेको आन्तरिक विवादमा आधिकारिक कुन पार्टी हो, यसको आधिकारिकता कसरी स्थापित हुन्छ भन्ने सम्बन्धमा यहाँहरू मार्फत नेपाली जनता र सरकारवाला सबै निकाय र अङ्गहरूलाई पनि स्पष्ट हुनेछ। यो विधानको धारा 18 मा केन्द्रीय कमिटीको व्यवस्था छ। यो केन्द्रीय कमिटीको व्यवस्था भएको ठाउँमा केन्द्रीय कमिटी आगामी एकताको राष्ट्रिय महाधिवेशनसम्मका लागि पार्टीको सर्वोच्च संस्था हुनेछ भनेको छ। अर्थात् राष्ट्रिय महाधिवेशन नभएको बेलामा केन्द्रीय कमिटीका निर्णयहरू यो पार्टीको प्रयोजनको लागि अन्तिम हुन्छन्। यही धाराको घको 1 मा हाम्रो पार्टीमा 2 अध्यक्ष, 2 वरिष्ठ नेता, 1 प्रवक्ता र 1 महासचिव सहित 441 सदस्य केन्द्रीय कमिटी हुनेछ भनेर लेखिएको छ। यो कुरालाई निर्वाचन आयोगले मानिसकेको छ। यद्यपि पछि गएर हाम्रो पार्टीले एकजना उपाध्यक्ष थपे तापनि त्यो कुरा निर्वाचन आयोगमा दर्ता नहुँदासम्म त्यो मान्य हुँदैन। अर्थात् उपाध्यक्ष थपिए पनि केन्द्रीय कमिटीको सदस्य संख्या 441 नै हुन्छ। केन्द्रीय कमिटीको अधिकार र कर्तव्य देहाय मुझे हुनेछ भनेको छ। म अरू यसका अधिकारहरू म पढ्न गइरहेको छैन। त्यसको 9 को 1 मा भनिएको छ आफू मध्येबाट अध्यक्ष सहित पदाधिकारी, सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरोको निर्वाचन गर्ने। अर्थात् केन्द्रीय कमिटीलाई अध्यक्ष चुन्ने, हटाउने पूर्ण अधिकार छ। अब त्यसपछि अध्यक्षका काम कर्तव्य अधिकार के हुन् भन्ने सम्बन्धमा त्यही धारा 18 को झको अरू एक कामहरू के हुन् भन्ने छ। तर यो अहिले केपी शर्मा ओली पक्षधरहरूबाट 1 नम्बर र 2 नम्बरको अध्यक्षको नक्कली कुरा गरिएको छ। त्यो नक्कली कुरा यो पार्टीको विधानमा देखाउन म चुनौती दिन्छु। तर यहाँ के लेखेको छ, झको 7 मा हेर्नुहोस्, दुवै अध्यक्षले राष्ट्रिय परिषद, केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी र केन्द्रीय सचिवालयको बैठकको संयुक्त रूपमा वा आपसी सल्लाहमा 2 मध्ये 1 ले वा बैठकमा 1 जना मात्र उपस्थित भएमा निजले अध्यक्षता गर्ने। पार्टीका आधिकारिक निर्देशन र पत्राचारमा दुवै अध्यक्षले वा आपसी सल्लाहमा 1 अध्यक्षले हस्ताक्षर गर्ने। अब केपी शर्मा ओलीजीका पक्षधरहरू, त्यो गुटका व्यक्तिहरूले यहाँ 1 नम्बर र 2 नम्बर अध्यक्ष भनेको छ भनेर जुन जनतामा भ्रम फैलाइरहेका छन्, त्यो भ्रमको कुनै अर्थ छैन। त्यो निराधार र जनतालाई भ्रमित तुल्याउने र पार्टीका कार्यकर्ता र पार्टी पङ्क्तिलाई भ्रमित तुल्याउने
निरर्थक अभ्यास मात्रै हो। अब कसले निर्णय गर्ने त, कसरी निर्णय गर्ने? अहिले यहाँहरू धेरै जस्तो सञ्चार क्षेत्रमा क्रियाशील व्यक्तिहरू र कतिपय बुद्धिजीवीहरूले पनि यसको निर्णय प्रक्रिया के हो भन्ने बारेमा विभिन्न छलफलहरू गरेको म देख्छु। र यो अनुशासनको कारबाही कसरी हुन्छ भन्ने बारेमा पनि म अलिकति भन्नुला। पहिले यसको निर्णय प्रक्रियाको बारेमा म भन्न चाहन्छु। धारा 59 मा बैठकको व्यवस्था छ। यो बैठकमा केन्द्रीय कमिटीको 6 महिनाभित्र बस्नुपर्ने, अनि त्यसपछि महाधिवेशन कहिले हुनुपर्ने, स्थायी कमिटीको बैठक कसरी हुनुपर्ने, तलका बैठकहरूको कसरी आयोजना हुने भन्ने तोकिएको छ। म त्यसतिर जान चाहन्न। र यसको कको 4 मा कमिटीका 25% सदस्यहरूले लिखित रूपमा बैठकको माग गरेमा अनिवार्य रूपमा यो विभिन्न कमिटीका बैठक कहिले कहिले बोलाउने भन्ने छ। जस्तै केन्द्रीय कमिटीको बैठक 1 महिनाभित्र र मातहत कमिटीको बैठक 15 दिनभित्र बोलाउनु पर्ने यहाँ व्यवस्था छ। अब यहाँहरूलाई म धारा 60 तर्फ ध्यान आकर्षित गराउन चाहन्छु। धारा 60 मा शीर्षकै लेखेको छ बहुमतको निर्णय पार्टी निर्णय। अनि तल लेखिएको छ एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन र बैठकहरूमा सबै विषयहरूमाथि छलफल गर्दा जनवादी प्रक्रिया अपनाइनेछ। त्यो जनवादी प्रक्रिया भनेको के हो त्यो यहाँ लेखेको छ। म त्यसलाई पनि संक्षेपमा मात्रै भन्नेछु। निर्णय प्रक्रियामा मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुन्छ। अब साथसाथै यसमा यो पार्टीको संगठनात्मक सिद्धान्त र पद्धति, मैले जनवादी पद्धति भने, त्यो जनवादी पद्धतिको अध्याय 12 को धारा 55 मा व्याख्या गरिएको छ र यसको शीर्षक छ संगठनात्मक सिद्धान्त र पद्धति। यो सबै त म पढ्दिनँ, त्यो अघि मैले भनेको कुरासँग सम्बन्धित कुरा मात्रै म भन्छु। यहाँ लेखिएको छ जनवादी केन्द्रीयता पार्टीको संगठनात्मक सिद्धान्त हो। पार्टीको संगठनात्मक जीवनमा व्यक्ति कमिटीको मार्फत, अल्पमत बहुमतको मार्फत, तल्लो कमिटी माथिल्लो कमिटीको मार्फत, सबै संगठन तथा कमिटीहरू केन्द्रीय कमिटीको मार्फत, केन्द्रीय कमिटी राष्ट्रिय महाधिवेशनको मार्फत र महाधिवेशन प्रतिनिधि मार्फत संगठित सदस्यहरूको मार्फत हुनेछ। यसबाट के स्पष्ट भयो भने केन्द्रीय कमिटीले अल्पमत बहुमतको आधारमा निर्णय गर्न सक्छ र त्यसलाई महाधिवेशनले मात्रै पछि पुनरावलोकन गर्न सक्छ भन्ने कुरा यहाँहरूले स्पष्ट बुझ्नुभयो। अब यसमा चुनाव चिन्हको पनि उल्लेख छ। हेर्नु होला तपाईहरुले अनुसूची 3 मा पार्टीको चुनाव चिन्ह सूर्य भनेर लेखिएको छ र लोगो यस प्रकारको भित्र हँसिया त्रिकोण भएको र वरिपरि सूर्य भएको यो लोगो छ। यो पनि विधानमा उल्लेख छ। मैले अब यति भनेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा को बहुमत या अल्पमत कसलाई निर्वाचन आयोगले आधिकारिक मान्नुपर्छ भन्ने कुरा छर्लङ्ग भयो होइन। म यहाँहरू र यहाँहरू मार्फत निर्वाचन आयोग र अरू सम्बन्धित सरोकारवाला निकायहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो पार्टीको विधानमा यति स्पष्ट भनिसकेपछि अहिले 441 जना जुन केन्द्रीय कमिटीका सदस्य छन् भन्ने कुरा निर्वाचन आयोगले स्वीकार गरिसकेको छ। त्यसमध्ये झन्डै 2/3 अहिले पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपाल अध्यक्ष रहनु भएको केन्द्रीय कमिटीले प्रमाणित रूपमा निर्वाचन आयोगमा प्रस्तुत गरिसकेपछि अब यो भन्दा अर्को कानुन चाहियो आधिकारिकताको लागि। हामीले सँगै भनेका छौँ निर्वाचन आयोगले हामीलाई हाम्रो नागरिकताको प्रमाणपत्र सहित हामीलाई निर्वाचन आयोगमा उपस्थित हुन निर्देशन गरोस्। हामी त्यहाँ पंक्तिबद्ध भएर हाम्रो बहुमत सिद्ध गर्छौँ। अनि यो लोकतन्त्रमा विधान कानुन अनुसार चल्नुपर्छ कि पर्दैन कसैले पनि। त्यसकारण हामीले अहिले सञ्चालन गरिरहेको जुन केन्द्रीय कमिटी छ त्यो अत्यधिक बहुमतमा भएको हुनाले यो पार्टीको विधान बमोजिम लोकतन्त्रका मान्यता र सिद्धान्त बमोजिम स्वत यति ढिलो त गर्नै हुन्थेन। हामी आधिकारिक छौँ भन्ने कुरा दिनको घाम जत्तिकै स्पष्ट छ। अब यहाँहरूको चासो संसदीय दलतिर छ। संसदीय दल कसरी सञ्चालन हुन्छ? म यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको विधान 2075 यो संसदीय दलको विधान निर्माण गर्ने समितिको म संयोजक थिएँ। मेरो नेतृत्वमा यसको मसौदा भएर अनि त्यो मसौदालाई संसदीय दलले पारित गरेर यो विधानमा उल्लेख भएको
नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीबाट अनुमोदित विधान हो। यो संसद सचिवालयमा समेत दर्ता छ। अब यसमा के भन्छ यो यहाँहरूको लागि अहिले संसदीय दलमा के होला कसो होला? एकजना केपी शर्मा ओलीजी पक्षधर उहाँको गुटको व्यक्तिले हिजो यहाँ आएर सबलाई कारवाही गर्छु भनेर धम्की दिएको पनि मैले सुने। मलाई त आश्चर्य लाग्यो। अब कारवाहीमा को पर्छ म तपाईँहरूलाई यो विधानबाट स्पष्ट गर्छु। यो विधानको प्रस्तावनामा नै म अरू यसको प्रस्तावनामा लागु छ, म यसको तपाईहरु योसँग सम्बन्धित विषय मात्र पढेर सुनाउँछु। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीले पारित गरेको राजनीतिक कार्यदिशा र अन्तरिम विधान तथा निर्वाचन घोषणा पत्रको लक्ष्य एवं कार्यक्रम अनुसार संसदीय दल क्रियाशील हुने। प्रश्न भयो पार्टीको नीति विधान अनुसार संसदीय दल चल्नुपर्छ, त्यसको निर्देशनमा चल्नुपर्छ भन्ने यो विधान मैले पढेर सुनाएँ नि। केपी शर्मा ओली पक्षधर या त्यो गुटका व्यक्तिहरूले यो होइन भन्न त सक्दैनन् होला होइन। यति तथ्य मैले सोधै राखिसकेपछि अब यसको भाग 1 यो विधानको धारा 1 मा संक्षिप्त नाम र प्रारम्भ भन्ने छ। त्यसको 2 मा लेखिएको छ यो विधान संघीय संसदीय दलले पारित गरी नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीले अनुमोदन गरेको मितिदेखि लागू हुनेछ। कहिले अनुमोदन गरेको छ? जस अनुसार 2075 पौष 11 गतेदेखि लागू हुनेछ। भनेपछि केन्द्रीय कमिटीको मातहतमा यो छ भन्ने कुरा प्रश्न भएन, किनभने यो विधान अनुमोदन गर्ने नै नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी हो। अब त्यसपछि हिजो तपाईहरुले सुन्नु भएको कतिपय कुरा खण्डन कसरी हुन्छ म त्यो भन्छु। यो संसदीय दलको भाग 2 मा हेर्नुस्, संसदीय दलको गठन। संसदीय दलको गठनको धारा 4 को उपधारा 1 को ख मा स्पष्ट रूपमा भनेको छ पार्टीको नीति, सिद्धान्त, कार्यक्रम र वैधानिक व्यवस्थालाई मान्ने राष्ट्रिय सभाका सदस्यहरू। यो राष्ट्रिय सभाका सदस्य माथिल्लो उसका भए प्रतिनिधि सभाका पनि पार्टीको तर्फबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित सदस्यहरू भन्नाले पार्टीको नीति प्रणाली विधिलाई मान्ने सदस्यहरू यसका संसदीय दलका सदस्य हुन्छ। यसको अर्थ हो उनीहरूले पार्टीको निर्देशन नीति मान्नुपर्छ। अब दलको काम कर्तव्य र अधिकार कोही मान्छे भन्छन् त्यो दलमा त हामीले जे गरे पनि भयो नि, पार्टीको केन्द्रीय कमिटीले गरेको निर्णय हामीले किन मान्नुपर्ने जस्तो कुप्रचार उनीहरूले हिजोदेखि सुरु गरेका छन् अलि सङ्गठित रूपमा। अब तर दलको काम कर्तव्य र अधिकार यहाँ अरू कुराहरू छन्, दलभित्र कसरी काम गर्ने, अरू पार्टीसँग कसरी समन्वय गर्ने आदि छ। यो दलको काम कर्तव्य अधिकारको ठमा के लेखेको छ? पार्टीको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गराउने। स्पष्ट भएन? पार्टीको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गराउने भनेपछि पार्टीको कुरा मानेर चल्नु पर्यो नि। यदि पार्टीको नीति कार्यक्रम विपरीत गयो भने त्यस्तो व्यक्तिलाई पार्टीले कारबाही गर्न सक्छ। अब सदस्यहरूको काम कर्तव्य अधिकार, यो दलको काम कर्तव्य अधिकारको सदस्यको काम कर्तव्यको अधिकारमा पनि यो धारा 20 को घमा पार्टी तथा दलको निर्णय कार्यान्वयनको लागि सक्रिय रहने, पार्टीको निर्णयलाई कार्यान्वयनको लागि सक्रिय रहने कुरा स्पष्ट भनेको छ। अब यसमा यो बोर्डको गठन गर्ने व्यवस्था छ। यो बोर्डले के काम गर्छ भने त्यहाँ यो दलभित्र अनुशासन कायम राख्न अनुशासन समिति बनाउनु पर्छ। तर हाम्रो केपी शर्मा ओलीजीले के गर्नुभयो? उहाँलाई यो विधि प्रणाली कानुन मिच्ने बानी पर्या हुनाले अहिलेसम्म बोर्ड गठन गर्न भएन। ध्यान दिनु होला। त्यसपछि यो बोर्डले के गर्नुपर्छ भने प्रदेशको समूह गठन गर्नु पर्थ्यो। केपी ओलीजीलाई कुनै संसदीय दल चलाउनु पनि थिएन, प्रदेशका समूह पनि गठन भएका छैनन् अहिलेसम्म। अब संसदीय समूहको गठन भएकै छैन, जुन हाम्रो धारा 24 मा त्यो व्यवस्था छ। नेताले त गर्नु भएन, कानुन जानेका उपनेताले पनि त्यो काम गर्नु भएन, किनभने बोर्ड गठन गरेपछि समूह गठन गरेपछि त्यहाँ विधि लागू हुने भयो, कानुन लागू हुने भयो, पार्टीको अनुशासन लागू हुने भयो। त्यसलाई भत्ताभुङ्ग पार्नको लागि यो कति सुनियोजित थियो भन्ने कुरा तपाईँहरू यसबाट थाहा पाउनुहुन्छ। अब त्यसपछि हेर्नुहोस्, अब अनुशासनको कुरा चाहिँ हिजो यहाँ आएर एकजनाले भन्नुभयो क्या र केपी गुटका एकजना व्यक्तिले हामी अनुशासनको कारवाही गर्छौँ। अनुशासनको कारवाही उहाँलाई हुन्छ, कसरी हुन्छ म भनिदिन्छु सुन्नुहोस्। अनुशासन यो धारा 28 को ख मा पार्टीको नीति निर्देशन
र पद्धतिको उल्लङ्घन गर्यो भने कारबाही हुन्छ। कारबाही कसले गर्छ म त्यो तपाईँलाई भन्छु। अब यहाँ हामी त हुइप लगाउँछौँ, त्यो हुइप कसरी लाग्छ म त्यो पनि भन्छु तपाईँहरूलाई। अनि दलको नेताको काम कर्तव्य म पहिले उल्लेख गर्छु। अनि अनुशासनको कारबाही के पार्टीको नीति निर्देशन उल्लङ्घन गरेमा हुन्छ भन्ने मैले पढिसकेँ। अब दलको नेताको काम पार्टीको सिद्धान्त नीति र कार्यक्रम अनुरूप दलको नेतृत्व गर्ने। म दोहोऱ्याउँछु, पार्टीको सिद्धान्त नीति र कार्यक्रम अनुसार केपी शर्मा ओलीजीले पार्टीको नीति उल्लङ्घन गर्नुभएको छ, नीति उल्लङ्घन गर्नुभएको छ, कार्यक्रम उल्लङ्घन गर्नुभएको छ। उहाँलाई कारबाही गर्ने अधिकार कसले राख्छ? मैले अघि विधान पढिसकेँ, केन्द्रीय कमिटीले राख्छ। त्यही अधिकार प्रयोग गरेर अत्यधिक ठुलो सङ्ख्याको बहुमतले केपी शर्मा ओलीजीलाई पार्टीबाट कारबाही गरिसकेको छ। अब त्यसपछि यही दलको नेताको काम कर्तव्य र अधिकारको 6मा भनेको छ पार्टी र संसदीय दलबीच समन्वय गर्ने। केपी शर्मा ओलीजीले समन्वय गरेको देख्नु भएको छ कहिले? त्यसै कारणले उहाँलाई कारबाही गरे। अब त्यसपछि यसैसँग सम्बन्धित म यहाँलाई अर्को भनेर पढेर सुनाउँछु। अनुशासनको कारबाही र सजाय कसरी हुन्छ त? हिजो गणपूरक सङ्ख्या नपुगेर बालुवाटारमा गुटको बैठकलाई केन्द्रीय कमिटी भन्न नहिचकिचाउनु, त्यो लोकतन्त्रको उपहास हो। त्यस्तो व्यक्तिबाट म प्रमुख सचेतक भएँ भन्नेले यहाँ सबैलाई के भन्नुभएछ भने कारबाही गर्छु भनेर मैले त्यसो भन्दा तर्सिहाल्छन् कि भनेर उहाँले यहाँ धम्की दिनुभएछ। अब जुन विधानको आधारमा उहाँले कारबाही गर्छु भनेर यहाँ भ्रम सिर्जना गर्न खोज्नु भएको छ, यो विधानको धारा अघि अनुशासनको मैले पढिहालेँ, पार्टीको नीति कसरी मान्नुपर्छ। यसको धारा 30 को घर म पढेर सुनाउँछु। घ दलको सदस्यता निश्चित अवधिको लागि निलम्बन गर्न सकिन्छ, निलम्बन चाहिँ गर्न सकिने भयो होइन, त्यो दलभित्रै सकिन्छ। तर दलको सदस्य हटाउने धम्की दिनुपर्छ नि उहाँले, समानुपातिकलाई हटाइदिन्छु, उहाँलाई हटाउँछु। अब हामी हेर्नुहोस् न, बहुमत केन्द्रीय कमिटीको बैठक गरेर उहाँलाई कारबाही गर्छौँ हामी, यो बुझिराख्नुहोस्। अब यो विधान अनुसार होइन, अघि यो विधान अनुसार अधिकार कसलाई छ मैले भनिसकेँ। अब हेर्नुहोस् यसको 9मा के लेखेको छ? दलको सदस्यता समाप्त गर्नुपर्ने अवस्थामा सोको लागि पार्टी केन्द्रीय कमिटीमा सिफारिस गर्ने। मैले हुइप जारी गरेर त्यहाँ सदस्यताबाट निकाल्छु भन्ने कुरा कति झुट भ्रमपूर्ण, धम्की दिएपछि केही सदस्यहरू उफ्रेर बालुवाटातिर लाग्छन् कि भन्ने कति एउटा जनतालाई ठाट्ने कुरा रहेछ। यो त त्यहाँ कुनै व्यक्तिलाई सदस्यताबाट निकाल्नु भयो भने केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ। अनि केन्द्रीय कमिटीको बहुमत कसको हातमा छ? त्यो बेलीको 100 जना पनि सदस्य छैन बालुवाटारमा, 2 त्यहाँ हामीसँग छन्। अनि यहाँ आएर नक्कली प्रमुख सचेतकले म हुइप जारी गरेर निकाल्छु भन्दा कोही बताउँछ? तपाईँहरू परबाट फोकस गरेर कृपया यो अक्षर त्यहाँबाट देखिन्छ भने यो जस्ताको तस्तै प्रसारण गरिदिनु भयो भने त्यो प्रमुख सचेतक पनि छाँगाबाट तल भुइँमा पछारिन्थ्यो कि त्यो कुरा। अब अर्को हेर्नुहोस्, यही पार्टीको यही दलको विधानको जसरी अघि मैले यहाँहरूलाई यो पार्टी विधानको तल अनुसूची मैले देखाएँ, यहाँ हेर्नुहोस् अनुसूची 1 मा पार्टीको छाप, अनुसूची 2 मा दलको झन्डा, त्यसपछि अनुसूची 3 मा दलको लोगो अहिलेको जस्तै र 4 मा चुनाव चिन्ह छ। अनि निर्वाचन आयोगले यो लोगो चुनाव चिन्हको बारेमा निर्णय गरिसक्यो, दलको छापको बारेमा निर्णय गरिसक्यो। अनि महोदय संसदीय दलको विधानमा नभएको कुरा, पार्टी विधानले अधिकार नभएको कुरा यहाँ उभिएर म कारबाही गर्छु, त्यो होइन। उहाँलाई कारबाही गर्नुको लागि केन्द्रीय कमिटीमा अब म प्रस्ताव गर्छु। अनि लोकतन्त्रमा केन्द्रीय कमिटीको बहुमतले गरेको निर्णय मान्दिनँ भन्ने कुन चाहिँ निरङ्कुशतावादी आउँदो रहेछ। लोकतन्त्र प्रेमी नेपाली जनताले हेर्नेछन्, यहाँहरू जस्तो स्वतन्त्र निर्भीक लोकतन्त्रको लागि लडेका सञ्चारकर्मी साथीहरूले हेर्नुहुनेछ। अब यसको साथसाथै म सर्वोच्च अदालतको फैसलाबारे पनि अलिकति भन्न चाहन्छु। यहाँको हातमा पक्कै पनि यो सर्वोच्च अदालतको फैसला छ भन्ने म विश्वस्त छु। म यसको फैसलाको सबै कुरातिर त म जान चाहन्न, तर हाम्रो पार्टीको विवाद सम्बन्धी, संसदीय दलको मतभेद सम्बन्धी ती कुराहरूलाई मात्रै म यहाँ उल्लेख गर्न चाहन्छु। यद्यपि मेरो धृष्टता के होइन भने यहाँहरूले पढ्नु भएको छैन भन्ने मेरो धृष्टता होइन। मैले यहाँ केही व्यक्तिहरूले भ्रम सिर्जना गरेर कारबाही गर्छु, हामी प्रधानमन्त्रीमा बसिरहन्छौँ भन्ने जस्ता अलोकतान्त्रिक
स्वेच्छाचारी निरङ्कुशतावादी विचारहरू प्रवाह गरेको हुनाले ती व्यक्तिहरूका त्यस्ता भनाइ कति पाखण्डपूर्ण छन्, कति अलोकतान्त्रिक छन्, कति स्वेच्छाचारी छन् भन्ने कुराको पुष्टि गर्नको लागि मात्रै मैले सर्वोच्च अदालतका केही फैसलाका केही वाक्यहरू यहाँ उद्धृत गर्न मात्रै मैले चाहेको। यसमा संसदीय शासन प्रणाली कस्तो हुन्छ, हाम्रो संसदीय प्रणाली कसरी विशिष्ट छ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले प्रश्न पारेको छ। सर्वोच्च अदालतले यस बिचमा हामी जुन सञ्चार क्षेत्रमा, बौद्धिक क्षेत्रमा वा नागरिक समाजको बिचमा, जनताको बिचमा जे विषय छलफल गर्थ्यौँ यो के होला भनेर त्यो सम्पूर्णको प्रश्नको उत्तर सम्मानित सर्वोच्च अदालतले दिएकै छ। हामीले धन्यवाद दिनुपर्छ, किनभने हाम्रा सबै उत्तर प्रश्नहरूलाई अदालतले प्रश्न पारिदिएको छ। अब यसै अनुसार यहाँ एउटा वाक्य त कस्तो छ भने म यो पढेरै सुनाउन चाहन्छु। संविधानमा रहेका सीमा बन्देज अनुसारको कारण आइपरेको अवस्थामा बाहेक संसदीय प्रणालीको आधारभूत मूल्य, मान्यता तथा अभ्यासको आधार ग्रहण गरी अन्य विकल्प हुँदाहुँदै कसैको इच्छा वा आत्मनिष्ठ रूपमा देखेको आवश्यकताका आधारमा आवधिक चुनाव बाहेकको अवस्थामा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिनु संविधानको मर्म र उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत हुँदैन। हाम्रा प्रधानमन्त्रीजी देशलाई आर्थिक भार बिहोर्ने, संविधान विपरीत काम गर्न कति अगाडि बढ्नु भएको रहेछ भन्ने कुरा यो फैसलाले स्पष्ट गरेको छ होइन। अब उहाँ संसदीय दलमा त्यो गर्न खोज्दै हुनुहुन्छ, तर जसरी सम्मानित सर्वोच्च अदालतले यो फैसलाबाट उहाँको काम असंवैधानिक भनेर स्पष्ट भाषामा भन्यो, यो दलको विधानले पनि उहाँ र यसको अपव्याख्या गर्ने उहाँले नियुक्त गरेका को छन् उहाँहरूलाई यस्तै जवाब प्राप्त हुनेछ। अब यसको अर्को एउटा महत्त्वपूर्ण कुरा छ, यो संसद दलमा पनि यो कुरा आकर्षित हुन्छ। सर्वोच्च अदालतले फैसलाको यो बुँदा नम्बर 3 मा भनेको छ, सार्वभौम सत्ता सम्पन्न जनता समक्ष आफू जनताको प्रतिनिधित्व गर्दै सरकार बनाउने प्रतिबद्धता साथ चुनावमा भाग लिई जनप्रतिनिधिको रूपमा चुनिएर जाँदा त्यस्ता जनप्रतिनिधिहरूको दलले संसदमा बहुमत प्राप्त गरेको अवस्थामा त्यस्तो बहुमत प्राप्त संसदीय दलको नेतासँग सरकार बनाउने र राज्य सञ्चालन गर्ने बाहेक अन्य कुनै संवैधानिक विकल्प नै रहँदैन। चुनावमा जनताबाट बहुमत प्राप्त गरेपछि संसदीय दलको नेता चयन गरी प्रधानमन्त्री दिनु त्यस्तो संसदीय दल र दलका प्रत्येक निर्वाचित जनप्रतिनिधिको संवैधानिक कर्तव्य नै हुन्छ। हुन जान्छ भने संसदीय दलको नेताको हैसियतले नियुक्त भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो। यसको अर्थ के हुन्छ? संवैधानिक नैतिकता केपी शर्मा ओलीजीले राख्नु भएन। उहाँ संवैधानिक रूपमा उहाँले जे काम गर्नुभयो अनैतिक काम पनि गर्नुभयो भन्ने कुरा यसले स्पष्ट भन्यो होइन। अब यो दलको विधान मिचेर अर्को अनैतिक काम गर्न खोज्दै हुनुहुन्छ, त्यो काम पनि यहाँ जसरी रोकियो त्यसै गरी रोकिन्छ। अब यसको म एउटा कुरा मात्रै भन्छु, त्यसपछि म अघि उहाँले उठाएका अरू प्रश्नहरूमा एकदम संक्षिप्त रूपमा जान्छु। सरकार असीमित अधिकार राख्दैन, त्यसले संविधान अन्तर्गत काम गर्नुपर्छ, कानुन अन्तर्गत त्यो कानुनको अधीनमा उसले बस्नुपर्छ र राज्य शक्तिको विभिन्न अङ्गमा शक्ति र अधिकार समेतको पृथकीकरण र जनताप्रति उत्तरदायी सरकार सञ्चालन सम्बन्धी मान्यतालाई आत्मसात गरेको हुन्छ। आश्चर्यको कुरा छ, पहिले प्रतिनिधि सभा विघटन गर्नुभयो केपी शर्मा ओलीजीले। नेपालको संविधानमा के व्यवस्था छ भने प्रतिनिधि सभाको सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। म तपाईहरु जस्तो लोकतन्त्रको लागि सङ्घर्ष गर्ने सञ्चारकर्मी साथीहरू मार्फत म केपी शर्मा ओलीजीलाई प्रश्न गर्न चाहन्छु, तपाईले आफै प्रतिनिधि सभाको विघटन गरेर प्रतिनिधि सभा रहेन भन्नुभयो, अनि त्यो प्रतिनिधि सभा नरहेको व्यक्ति प्रधानमन्त्री रहने छैन भन्ने संविधानको व्यवस्था तपाईले किन मिच्नुभयो? यो तपाईको अनैतिक काम होइन? त्यहाँ त मिच्नुभयो एक चरण। अब अहिले सर्वोच्च अदालतले उहाँलाई संवैधानिक दृष्टिकोणबाट अनैतिक र असंवैधानिक काम तपाईले गर्नुभयो भनेर यत्रो ठुलो फैसला गरिसकेपछि पनि उहाँ प्रधानमन्त्रीबाट म हट्दिन भन्नुहुन्छ। मैले यति यो सर्वोच्च अदालतको भाषामा भन्ने हो भने यति संवैधानिक रूपमा अनैतिक, यति असंवैधानिक, यति गैरजिम्मेवार। म राजनीतिक शास्त्रको विद्यार्थी हो, मैले संसारमा
कुनै नेता देखेको छैन तानाशाही र सैनिक शासक बाहेक। कुनै मान्छेहरू हामीले तपाईँले किन राजीनामा दिनु भएन भन्दा राजीनामा दिइसकेपछि प्रधानमन्त्री छिटो हट्ला भन्ने ठाने होला। यो कुनै प्रधानमन्त्री छिटो हट्छ र अर्को व्यक्ति छिटो हुन्छ भन्ने प्रश्न होइन। यो प्रश्न लोकतान्त्रिक मान्यताको रक्षा हुने कि नहुने। हामी राजनीति गर्ने व्यक्तिहरू, जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले न्यूनतम नैतिकता, आदर्श, सिद्धान्त हामीले पछ्याउने कि नपछ्याउने? के कुनै देशलाई नेतृत्व गर्छु भन्ने व्यक्ति, म राष्ट्रलाई हाँक्छु भन्ने व्यक्ति यति अनैतिक, यति आदर्शहीन, यति अवसरवादी, यति स्वार्थी बन्न मिल्छ? अनि यस्तो व्यक्तिलाई देशभित्रका जनता र अन्तर्राष्ट्रिय समुदायले विश्वास गरेर यिनले त देशलाई राम्रो गरी हाँक्छन् भनेर त्यत्तिकै विश्वास गरिदिनु पर्ने हुन्छ? नेपाली जनताको बिचमा हामीले जुन संयुक्त घोषणा जारी गरेका थियौँ त्यति बेला तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुई पार्टीहरू थिए, अलग अलग चुनाव चिन्ह थियो। हामी दुई पार्टी मिलेर पछि यो सरकारमा बहुमत प्राप्त गरेर हामी गएको थियौँ। तत्कालीन नेकपा एमाले एक्लै पनि बहुमत ल्याएको थिएन, स्थिति त्यस्तो थियो। त्यसकारण यो सम्मानित सर्वोच्च अदालतको फैसलाको मर्म र भावना बमोजिम केपी शर्मा ओलीजीले त यो फैसला सञ्चार माध्यम यहाँबाट सुन्ने बित्तिकै पदबाट राजीनामा दिनु पर्थ्यो। उहाँले दिनु भएन, अब के हुन्छ? मैले तपाईँहरू प्रश्न गर्नुहोला भनेर अघि नै पढेर सुनाइसकेँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालको कानुनको साथसाथै पार्टीको यो विधान यो संसदीय दलको विधान अनुसार अगाडि बढ्छ। यो पार्टीको विधान अनुसार केपी शर्मा ओलीसँग केन्द्रीय कमिटीको बहुमत छैन, उहाँको गणतन्त्र संख्या पनि पुग्दैन, उहाँलाई कारवाही गरिसक्यौँ। अब नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको बहुमतले गरेको निर्णय मात्रै आधिकारिक र विधान सम्मत हुन्छ, कानुन सम्मत हुन्छ। त्यो केन्द्रीय कमिटीलाई सञ्चालन गर्न त्यो केन्द्रीय कमिटीबाट मात्रै संसदीय दल सञ्चालित हुन्छ। केन्द्रीय कमिटीले कसरी निर्देशन दिन्छ, कसरी त्यहाँका कुनै सदस्यलाई कारवाही भयो भने केन्द्रीय कमिटीले कसरी अनुमोदन गर्नुपर्छ, मैले तपाईँलाई यसको धारा नै पढेर सुनाइसकेँ। मैले साथसाथै तपाईँहरूलाई भनि पनि सकेँ यो विधानको मसौदा गर्ने कमिटीको संयोजक म नै हुँ। अब त्योभन्दा आधिकारिक मान्छे चाहिँदैन होला नि, हुन त मैले पढि नै सकेँ। निर्माण गर्ने कुरा भन्दा पनि धारै पढिसकेँ। त्यसकारण यहाँ आएर कसैले चाहे केपी शर्मा ओलीजी हुनुहोस्, चाहे उहाँका कोही उपनेता हुनुहोस्, कोही सहनेता हुनुहोस्, कोही सहायक नेता हुनुहोस्, कोही निवासीय नेता हुनुहोस्, कोही ननिवासीय नेता हुनुहोस्, कोही प्रमुख सचेतक, प्रधान सचेतक, जे संज्ञा दिनुपर्छ या 1501 केपी शर्मा ओलीजीकै भाषामा निर्वाचन आयोगले अस्वीकार गरेका सडक छाप केन्द्रीय सदस्य हुनुहुन्छ। जसले भने पनि यो पार्टीको विधान र संसद दलको विधानमा लेखे बाहेक उहाँका कुरा न कानुनबाट स्थापित हुन्छ न राजनीतिबाट स्थापित हुन्छन्। अब मलाई के लागेको छ भने हामीले हिजोसम्म कारवाही नगरेका एकजना हाम्रो संसदीय दलका सदस्यले गैर कानुनी किसिमबाट पार्टी केन्द्रीय कमिटीको निर्णय विपरीत अरूलाई कारवाही गर्छु भनेर यहाँ भ्रम फैलाएको हुनाले सम्भवतः केन्द्रीय कमिटीले निजलाई कारवाही गर्न सक्छ, बरु म त्यो भन्न सक्छु। त्यो अहिले नै मैले कारवाही गर्छु भन्नु त मिल्दैन, त्यो कमिटीको कुरा हो। तर यस्तो भ्रम फैलाएर अहिले हाम्रो लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने कुरामा बाधा खडा गर्ने र जसले हिजो मैले अघि पढिसकेँ पार्टीको अनुशासन उल्लङ्घन गर्ने बापत कारवाहीमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीजीका गलत क्रियाकलापलाई अझ सच्याउने, रूपान्तरण गर्ने र नेपाली जनतालाई विश्वस्त तुल्याउने बाटोमा जानुको सट्टा सञ्चार माध्यममा आएर भ्रम फैलाएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका सदस्यहरूलाई धम्क्याउने, झुट्टा भ्रम सिर्जना गरेर भ्रममा पार्न खोज्ने काम गरेको देखिँदा केन्द्रीय कमिटीले त्यस्तालाई कारवाही गर्न पनि सक्छ र त्यो शक्ति, त्यो सङ्ख्या नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीसँग छ। अब हामी संसदीय दलमा यो कानुन सर्वोच्च अदालतको यो मर्म अनुसार अगाडि बढिरहँदा कोसँग मिलेर सरकार बनाउँछौँ भन्ने अघि ऋषिजी 5 वर्षको लागि नेपाली जनताले दिएको जनमतको अपमान गरेर जनतालाई विश्वासघात गर्नुभयो। त्यसको विरुद्ध देशका सबै प्रमुख राजनीतिक दलहरू आन्दोलनमा उठे। यहाँ सबै पत्रकार साथीहरू लोकतन्त्रको रक्षाको लागि, यो देशको स्वाधीनता स्वाभिमान लोकतन्त्रसँग पनि गाँसिएको हुनाले त्यसको रक्षाको लागि सबै एक स्वरले अगाडि आउनुभयो। हामी तिनै लोकतन्त्रको लागि लडेका राजनीतिक दलहरू, तिनै लोकतन्त्रको लागि आवाज उठाएका
सबै नागरिक समाज, पत्रकार लगायत सबै बुद्धिजीवी सबैसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ। कुरा एकदमै स्पष्ट छ। अब यस सन्दर्भमा जो व्यक्तिहरू भ्रममा परेर केपी शर्मा ओलीजीलाई समर्थन गर्न जानुभएको छ, उहाँहरूसँग के हुन्छ? या कतैले भनेका छन् पार्टी तत्काल एक हुन्छ कि हुँदैन? अब जुन व्यक्तिलाई हामीले अध्यक्षबाट निकालिसक्यौँ, तपाईँ नै अध्यक्ष हो भनेर त्यहाँ पार्टी एक हुने भन्ने कुरा आउँछ। तर अरू व्यक्तिहरूको लागि हाम्रो ढोका भने खुला छ, किनभने हामी देशको राष्ट्रिय एकताको पक्षमा छौँ, राजनीतिक दलहरूको एकताको पक्षमा छौँ, हामी लोकतन्त्रको सुदृढीकरणको पक्षमा छौँ, हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा छौँ। त्यसो भएको हुनाले अब उहाँसँग त उहाँको त पार्टी नै होइन नि, त्यो गुट हो, त्यसको कहाँ बहुमत छ र त्यो पार्टी एकताको कुरा आउँछ? तर व्यक्ति रूपान्तरित हुने अब विगतमा जे जस्तो भयो गल्ती भयो, अब सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गरिसक्यो, अब मिलेर जाउँ भन्यो भने हामीले त्यसमा नै भन्ने कुरा छैन। तर हामीले नेपाली काङ्ग्रेस लगायतका अरू जुन राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूसँग सहकार्य गरेर जाने हामीले भनिसक्यौँ। अहिले हाम्रो विषय प्रधानमन्त्री को हुन्छ भन्ने होइन, मन्त्री कसले पाउँछ भन्ने होइन हाम्रो विषय। हाम्रो विषय के हो भने जुन सर्वोच्च अदालतले यत्रो ठुलो फैसला गरेर प्रतिनिधि सभाको पुनर्स्थापना गरेर केपी शर्मा ओलीजीले देशलाई ठुलो सङ्कटको घुमरीमा जुन पार्न खोज्नु भएको थियो त्यसबाट जोगाउन सक्ने हामीलाई एउटा अवसर प्राप्त गरिसकेपछि अब त्यसको लागि अग्रसर हुने प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस अनि समाजवादी जनता दल, अरू राजनीतिक दलहरू, सबै नागरिक समाजलाई हामी उहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ। हाम्रो पार्टीलाई हामी कुनै प्रधानमन्त्री हुने, मन्त्री हुने हतार छैन। अहिले कतिपय मान्छेले भनेका छन् यो अहिले यति समय गइसक्यो, किन तपाईँले छिटो संसदीय दलमा किन ल्याउनु भयो? बहुमत नपुगेर हो कि? मैले अघि भनिसकेँ कानुन कसको पक्षमा छ, बहुमतको कुरा मैले गरिसकेँ। हामीले हतार नगरेको, किनभने सबैसँग छलफल गर्नु पर्यो, हामीले देशको राष्ट्रिय हितलाई सर्वोपरि राख्नु पर्यो, लोकतन्त्रको रक्षाको कुरालाई सबभन्दा माथि राख्नु पर्यो। त्यस कारणले गर्दा हामी अहिले छलफलमा भएको हुनाले हतारो नगरेको। तर यसमा अब केपी शर्मा ओलीजीलाई फेरि पार्टी अध्यक्ष मानेर अनि ल तपाईँ त अध्यक्ष ठिकै छ, तपाईँले यो लोकतन्त्रमाथि घात गरे पनि, जनतामाथि विश्वासघात गरे पनि तपाईँ महान हुनुहुन्छ भनेर जाने स्थिति अहिले छैन। त्यसमा यहाँ प्रश्न हुनुभयो हुन्छ। तर म यहीँबाट अरू राजनीतिक दलहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने हामीले जब लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि दुई पटक संविधान सभाबाट त्यत्रो मूल्य चुकाएर नेपाली जनताका प्रतिनिधिहरूले बनाएको संविधानको रक्षाको लागि हामी एक भएर एउटै स्वरबाट अगाडि बढिसकेपछि अब त्यसलाई कार्यान्वयन गर्ने र आगामी लोकतान्त्रिक प्रक्रियालाई सहज, स्वाभाविक, संवैधानिक प्रक्रियाबाट अगाडि बढाउने कुरामा पनि हामी एक भएर छौँ भन्ने हाम्रो स्पष्ट धारणा छ। आगामी दिनमा हामी त्यसमा छलफल गर्नेछौँ र त्यो छलफल अनुसार हामी निष्कर्ष निकाल्नेछौँ। अब यहाँनिर उहाँले प्रश्न गर्नुभएको थियो हाम्रो पार्टीका अध्यक्ष द्वय प्रधानमन्त्री हुने कि नहुने, उहाँहरूले हामी प्रधानमन्त्री हुन्छौँ भनेर दाबी गर्नुभएको छैन, अरू हामीले पनि गरेका छैनौँ। तर प्रधानमन्त्री को बन्न सक्छ भन्ने कुरा त सहमतिबाट जो पनि बन्न सक्ने हो। प्रतिनिधि सभामा काम गरेका अनुभवी, यो देशलाई एउटा निर्दिष्ट दिशातिर लान सक्ने जो पनि व्यक्ति हुन सक्ने हो नि। तर हामीले भनेका छौँ त्यसको पूर्व शर्त के हो भने हाम्रो संविधानको मर्यादा, लोकतन्त्रको रक्षा, हाम्रो राष्ट्रिय हितको रक्षा र नेपाली जनताका आकांक्षा र भावनाहरूलाई परिपूर्ति गर्ने दिशातर्फ हामी स्वाभाविक लोकतान्त्रिक परिपाटीबाट अगाडि बढ्नुपर्छ। यो हाम्रो मान्यता छ। र पत्रकार साथीहरू, मैले हाम्रो पार्टीभित्रका केही सन्दर्भ, सरकारसँग सम्बन्धित केही सन्दर्भ बारेमा उल्लेख गरेँ। यहाँहरूका कुनै प्रश्न जिज्ञासा छन् भने म त्यस बारेमा आफ्नो धारणा राख्नेछु। त्यसको लागि म यहाँहरूलाई ती कुरा केही छन् भने राखिदिनुको लागि हार्दिक आमन्त्रण गर्दछु। तपाईँहरूले जनतालाई अस्ति न आवत जावत नै अप्ठ्यारो हुने गरी आन्दोलन गर्नुभयो यो सरकारको विरुद्ध, त्यसपछि ट्याक्सीजनलाई उता तेलहरू खाने यो, र अहिले लास्टमा अन्तिममा आएर चाहिँ यो चाहिँ विदेशीलाई कम्फर्टेबल हुने सरकार बनाउन, एमसिसी पास गर्न मात्रै हो कि जस्तो कुराहरू आउन थालिसक्यो। यसमा चाहिँ तपाईँको के छ? यी हल्लाहरू यो कुनै अमुक सम्झौता जो एमसिसी भनेको छ त्यो एमसिसी सम्बन्धी त छुट्टै छलफल गर्न बाँकी नै छ र ती पारित गर्ने अनि त्यसपछि गएर कुनै देशसँग सम्बन्ध राम्रो बनाउनको लागि सरकार चाहिने होइन। त्यो त मैले तपाईँले हाम्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीको अन्तर्वार्तातर्फ लक्षित गरे जस्तो मलाई लाग्यो। उहाँले एमसिसीको बारेमा त त्यहाँ केही उल्लेख गर्नु भएको छैन। उहाँले के भन्नुभयो भने सबै राजनीतिक दलहरू मिलेर हामी गयौँ भने, सबै पार्टीले गयौँ भने
हाम्रो लोकतान्त्रिक प्रणाली पनि अगाडि बढ्छ, हाम्रो भारत चीन लगायत अरू देशहरूको सम्बन्ध कायम गर्न राम्रो गर्नलाई पनि हामीले मद्दत गर्छ। अब सबै राजनीतिक दलहरू हाम्रो राष्ट्रिय हितमा एकताबद्ध भएर गयो भने त अन्तर्राष्ट्रिय जगत त्यसै हाम्रो बाटोमा गइहाल्छ नि त। अनि हाम्रो जुन स्वतन्त्र परराष्ट्र नीति छ त्यो त्यसै बलियो हुन्छ। त्यो अर्थमा म कसैलाई ल्याएपछि अनि अर्को कुनै देशको कार्यसूची अनुसार हामी जानुपर्छ भन्ने अर्थमा होइन। त्यसरी नै बुझ्न म आग्रह गर्न चाहन्छु। जहाँसम्म अब आन्दोलनको तपाईँको सन्दर्भ छ ट्याक्सी जलाएको, मलाई त के लाग्छ भने त्यो ट्याक्सीमा आगो लगाउने पनि त्यो साइबर अपराधीहरू हुन् जस्तो लाग्छ मलाई। किनभने यो सरकारले पक्रेर कारवाही गरोस् न त। यदि मलाई थाहा छैन, म त्यही टोखामा बस्ने व्यक्ति, हाम्रो पार्टीको कुनै कार्यकर्ता कुनै पनि व्यक्तिले त्यहाँ त्यो जलाउने ध्वंस गर्ने हाम्रो पार्टीको नीति पनि थिएन। त्यहाँ कोही गएको पनि थाहा छैन मलाई, जबकि मलाई त्यही इलाकामा खटाएको थियो। त्यसकारण म यहीँबाट भन्न चाहन्छु, यदि सरकारले ती व्यक्तिहरूलाई तुरन्त गिरफ्तार गरेर कारवाही गर्दैन भने त्यो जलाएर हाम्रो आन्दोलनलाई बदनाम गराउने प्रधानमन्त्री केपी शर्मा ओलीका कोही साइबर स्याल भन्छन्, कोही साइबर अपराधी भन्छन्। मैले साइबर अपराधी भन्ने गरेको छु किनभने त्यहाँबाट जताभावी बोलिन्छ। त्यो हाम्रो त्यसमा कोही छैन। जहाँसम्म तपाईँले जनतालाई असुविधा भयो भन्नुभयो, त्यो चैत्र 10 गते केपी शर्मा ओलीजीले त्यो देशमा कोरोनाको महामारी भयो भनेर एक दिनपछि हुने त्यो परीक्षा पनि बन्द गरिदिनु भयो र पार्टीमा पनि सपोर्ट गर्नु भएन, राजनीतिक दलसँग कुनै परामर्श गर्नु भएन। उहाँले हामी सबै घरमा बस्छौँ, तपाईँले एक दिन बन्दको कुरा असुविधा भएको कुरा भन्नु कति असुविधा भयो र वैशाख महिनामा उहाँले के गर्नुभयो त भने राजनीतिक दल सम्बन्धी कानुनलाई अध्यादेशबाट संशोधन गरेर पार्टी फुटाउनु खोज्नुभयो। ल हाल्नुहोस्, पार्टी फुटाउनु खोज्नुभयो र त्यसपछि बालुवाटारमा हामीलाई मास्क नलाउँदा प्रहरी लगाएर गिरफ्तार गर्ने बाटो खुला हावा पनि बालुवाटारमा गुटका टेकेर थाल्नुभयो। त्यसकारण यो हामीले एक दिन लोकतन्त्रको पक्षमा जनतालाई अलिकति असुविधा त भयो, तर केपी ओलीले त्यो गरेको कामको तुलनामा जनताले एक दिन लोकतन्त्रको लागि कष्ट उठाइदिनु भयो। म धन्यवाद दिन्छु। त्यो हाम्रो आशय होइन, अरू केही छैन। यहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गरिसकेको र बाँकी कारबाही संसदीय दलबाट गर्ने र प्रधानमन्त्री हटाउने कुरा गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीमाथि चाहिँ कारबाही गर्नु चाहिँ गर्नुहुन्छ। अहिले प्रधानमन्त्रीको प्रसङ्ग हाम्रो अगाडि छ, किनभने कुनै पनि राजनीतिक प्रसङ्ग जुन बेला जे आयो त्यसैमा पार्टीहरूले प्रवेश गर्छ। त्यसकारण अहिले हामी केवल प्रधानमन्त्रीजीले जसरी अलोकतान्त्रिक असंवैधानिक काम गर्नुभयो, देशलाई सङ्कटतर्फ धकेल्नुभयो र अहिले सर्वोच्च अदालतले यत्रो फैसला गरिसक्दाखेरि पनि त्यसको मर्मको अवज्ञा गरेर म त प्रधानमन्त्री नै रहिरहन्छु बरु उल्टो लोकतन्त्र प्रेमी जनतालाई ललकारने धृष्टता गरिरहनु भएको छ। त्यसकारण अहिले हाम्रो प्राथमिकतामा त्यही कुरा छ। त्यो कुराले एउटा निकास पाएपछि अरू विषयमा के हुनेछ भन्ने कुरा भविष्यमा यहाँहरूसँग हामी कुरा गर्दै गरौँला। अब सांसद खरिद बिक्रीको क्रम सुरु भयो, तसर्थ गेम बल्ल सुरु भयो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो खरिद बिक्रीको क्रममा तपाईँहरू जित्न सक्नु होला? तपाईँहरूसँग त त्यति धेरै पुँजी नहोला नि। यो मलाई के लाग्छ भने नि, देशको प्रधानमन्त्रीले नेपाली जनताले आफ्नो सार्वभौम सत्ता अभ्यास गर्नु भनेर निर्वाचित गरेर पठाएका सांसदहरूलाई उहाँहरूको किनबेच सुरु भयो भन्नु, योभन्दा सांसदहरूको अपमान, लोकतन्त्रको अपमान र देशको अपमान केही पनि हुन सक्दैन। योभन्दा बढी यदि उहाँले त्यो भन्नुभएको भने मैले सांसदहरूको खरिद बिक्रीको लागि प्रक्रिया आरम्भ गरेँ भन्ने निकृष्ट कुरा उहाँले गर्नुभएको होला। हामी देशको जनताले चुनेका प्रतिनिधि सभाका सदस्यहरूको किनबेच हुन्छ भन्ने कुरा कामको त कुरै छोड्नुहोस्, हामी कल्पना दिमागमा पनि हाम्रो आउँदैन। तर केपी ओलीको दिमागमा त्यस्तै कुरा आउँदो रहेछ। पत्रकार साथीहरूले मूल्याङ्कन गर्नुहोस्, उहाँ कस्तो प्रधानमन्त्री। डाक्टर साहब, रघुजी पन्तले कुमारलाई लगाएको आरोपको कुरा आएको छ, के भन्नुहुन्छ? मैले रघुपन्तजीले के आरोप लगाउनु भएको छ त्यो थाहा छैन मलाई। देखाएर संसद बनेको भन्ने आरोप आएको छ। खोइ त्यो उहाँलाई नै सोध्नुहोस्। मैले किनभने कुनै पनि कुरा नि सप्रसङ्ग मैले हेर्नुपर्छ होइन, मैले उहाँको त्यो सप्रसङ्ग हेरेको छैन। फेरि अरू कुनै व्यक्तिले दिएको अभिव्यक्तिको बारेमा उहाँलाई नै सोध्नु अलिक राम्रो होला कि। संसदीय दलमा तपाईँहरूको क्षमाको अवस्था के हो, कस्तो छ अवस्था? संसदीय दलमा तपाईँहरूको जुन क्षमा छ नि माधव नेपाल प्रचण्ड समूहको, त्यसको अवस्था कस्तो छ, कतिको मजबुत हुनुहुन्छ? मैले अघि धेरै लामो व्याख्या गरेँ। केन्द्रीय कमिटीमा कस्तो स्थिति छ, थाई कमिटीमा 2/3 छ, केन्द्रीय कमिटीमा झन्डै 2/3 छ। संसदीय दलमा त हामीले बहुमत प्राप्त गरेर त्यो कुरा अगाडि जान हामी अगाडि बढ्न थाल्यौँ भनेर त केपी ओलीले हतपत्त प्रतिनिधि सभा विघटन गर्नुभयो। ती सबै कुराहरू चित्र स्पष्ट छन्। तर अहिले
मैले अघि निर्वाचन आयोगले जुन यो अड्काइराखेको छ यति घाम जत्तिकै छर्लङ्ग भएको विषयलाई त्यहाँ यसका वैधताका कुराहरू के अड्केको हुनाले हामी कानुन वैधता लोकतान्त्रिक प्रणाली यो सबै कुरालाई कसरी मिलाएर लैजाने भने मात्रै हामी प्रतीक्षामा छौँ। अहिले भर्खर साथीले उठाउनु भयो कि सांसद पुगेसको कुरा त्यसले गर्दा के दुई विशाल भट्टराईले हिजो भन्नुभयो हामीसँग 100 जना सांसद छ, 100 भन्दा बढी छ। हामी जसरी तपाईँहरूसँग कति छ होइन सम्झिँदा उहाँले त्यो हिजो भन्नुभएको जुन कुरा छ नि त्यो संसदीय दलका सदस्यहरूलाई हुइप लगाएर कारवाही गर्छु भनेर उल्टो उहाँमाथि नै कसरी कारवाही हुने रहेछ मैले पढिसकेँ, अलिक भनिसकेँ, विधानमा पनि मैले भनिसकेँ। उहाँले त्यो 100 जना छन् भने चाहिँ त्यो हो कि क्या हो 100 जना, म पनि त्यतै लाग्यो कि भने कसैको मनमा आउला भनेर उहाँले गरेको त्यो कुप्रचार मात्रै। कति छ ल उहाँसँग 100 जना छन् भने लाइन लगाएर देखाउनुहोस् बाटोमा, म चुनौती दिन्छु, देखाउनुहोस् त ल को रहेछ। उहाँहरूसँग छैन भने तपाईँहरूसँग कति छ? हामीसँग स्पष्ट बहुमत भएको कारणले त उहाँले प्रतिसभा विघटन गर्नुभयो। उहाँले भन्नुभयो होइन केपी शर्मा ओलीले के भन्नुभयो भने मलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन थाले हुनाले प्रतिसभा भङ्ग गरे भन्नुभएको होइन। अनि अविश्वासको प्रस्ताव ल्याएर हटाउनु बहुमत चाहिन्छ चाहिँदैन? केपी शर्मा ओलीजीकै अनुसार हाम्रो बहुमत भएको हुनाले मैले प्रतिसभा 60 70 80 90 कति बहुमत हुनलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका अहिले 169 पहिले 175 थिए, 169 सदस्यहरू मध्ये बहुमत हुनलाई जति चाहिन्छ त्यसको पर्याप्त सङ्ख्या हामीसँग छ। यति बुझ्नुहोस्। सहकार्य गरेर हो पर्याप्त छन्। सहकारी पार्टीभित्र त हाम्रो सहकारी त सदस्यसँग हुने नै भयो नि। दर्शक यो निर्वाचन आयोगले चाहिँ यो पार्टीको आधिकारिकता दिन एकदम ढिलाइ गरिरहेको छ, यसको बारेमा के छ कमेन्ट? यो ढिलाइ गर्नु नहुने कुरा मैले अघि भनिसकेँ। हाम्रा कुनै पनि संवैधानिक निकायले कानुन बमोजिम निष्पक्ष स्वतन्त्र रूपमा कानुनको आधारमा निर्णय गर्नुपर्छ। मैले त्यसैले हाम्रो केन्द्रीय कमिटीले कसरी निर्णय गर्छ, अनुशासनको कारबाही कसरी गर्छ, बहुमत सङ्ख्या हामी कसरी हामीसँग छ भन्ने कुरा, अनि यसका विधान लोगो कसरी केन्द्रीय कमिटीले निर्धारण गर्छ भन्ने कुरा मैले अघि भनिसकेँ। र कारबाही केपी शर्मा ओलीजीलाई हामीले बहुमतको आधारमा कसरी गऱ्यौँ त्यो पनि भनिसकेँ। त्यसकारण निर्वाचन आयोग जस्तो स्वतन्त्र निकायले यो विलम्ब गर्नु भनेको यो दुःखद कुरा हो। त्यसकारण निर्वाचन आयोगले तुरुन्त निर्णय गर्नुपर्छ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा जोसँग झन्डै 2/3 बहुमत छ उसले घोषणा गर्नुपर्छ पार्टीको जहाँ बहुमत छ त्यो बहुमत गर्ने निर्णय गर्ने केन्द्रीय कमिटी नै आधिकारिक हो भन्ने कुरा जुन छर्लङ्ग कानुनबाट, राजनीतिबाट, व्यवहारबाट, विगतका नजिरबाट जुन कुरा स्पष्ट छ। निर्वाचन आयोगले किन ढिलो गरेको होला? बरु यहाँ सबैले भोलिको समाचारमा यसलाई ठुलो एउटा शीर्षक दिएर लेखिदिनु भएदेखि म धेरै धेरै धन्यवाद दिन्थेँ। तपाईँले लेख्नुहुन्छ भन्ने मलाई विश्वास छ। अन्तमा नेकपाको ओली गुटको राजनीतिक भविष्य चकनाचुर भएर सक्यो भनेर भन्दा हुन्छ? अब म हेर्नुहोस् कसको राजनीति सक्यो सकेन म त्यतातर्फ गर्नु अहिले त्यस्ता शब्दहरू म त्यति प्रयोग गर्न त्यति इच्छुक व्यक्ति होइन। तर म एउटा कुरा अवश्य भन्छु, नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो विधान र संशोधनको विधान नेपालको कानुन सर्वोच्च अदालतको निर्णयबाट केपी शर्मा ओलीजीले संवैधानिक दृष्टिकोणबाट अनैतिक काम गर्नु र उहाँले असंवैधानिक काम गर्नु। अब अनैतिक र असंवैधानिक काम गर्ने व्यक्तिको राजनीति फेरि पनि त्यही दलको रूपमा त्यही हैसियतबाट टिकिरहन्छ भनेर सायद कुनै पनि विवेकशील लोकतन्त्रमा विश्वास गर्ने औचित्यको आधारमा कुरा गर्ने व्यक्तिले विश्वास गर्दैन। संवैधानिक नियुक्तिको कुरा के छ? संवैधानिक नियुक्ति त त्यो बेलाका त्यो सन्दर्भमा गरेका सम्पूर्ण कुरा शून्य हुन्छन् भनेर सर्वोच्च अदालतको फैसलामा लेखेको छ र यो सम्बन्धी मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन पनि छ। संसदीय सुनवाईको प्रक्रियामा नै प्रवेश नगरेको संवैधानिक नियुक्तिले वैधता पाउने यो केपी ओलीजीको संविधान मिच्ने अर्को निकृष्ट कार्य हो। त्यसकारण संवैधानिक मिच्ने कुनै पनि कुरा टिक्ने भन्ने प्रश्नै उठ्छ जस्तो मलाई लाग्दैन। यो वामदेव गौतम बसेदरहरूले फेरि पार्टी एकता गर्छु भनेर लागि परिरहनु भएको छ। यसमा तपाईँको मत के छ? अब उहाँहरूपट्टिका सांसद पक्षहरू पनि होला, अब उहाँहरूको केही गडरा हुन्छ कि हुँदैन? मैले अघि नै यहाँहरूलाई भने हामी राष्ट्रिय एकताको पक्षमा छौँ, पार्टी एकताको पक्षमा छौँ र देशलाई एक ढिक्का गरेर हाम्रा मिचेका कालापानी लिपि अथवा लिपुलेख हाम्रो यो मातृभूमिको हामी रक्षा गर्न चाहन्छौँ। हामी सबै देशसँग हाम्रो सार्वभौम सत्ता कुनै पनि अर्थमा सानो छैन। हामी समान छौँ।
भन्ने हाम्रो नेपालको संविधानको उद्घोष अनुरूप हामी अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि अब कसैले यो देशलाई एकताबद्ध गर्ने, पार्टीलाई एकताबद्ध गर्ने त्यस्तो कुनै कार्यक्रम राखेको छ, कसैले क्षमता राख्छ, कसैले त्यो गरेर देखाउँछ भने हामी हेर्छौँ। तर त्यस्तो बुटी के रहेछ मैले त नजिकबाट हेर्न पाएको छैन। त्यस्तो कुनै बुटी छ भने अब बरु यहाँले सोध्नुभयो भने, उहाँहरू भेट्नुभयो भने, मलाई पनि ल्याइदिनु भयो भने म पनि उल्टाइ अर्को त्यसलाई फर्काइ हेर्न धेरै इच्छुक छु। तपाईँ एकता गर्न चाहिँ तपाईँहरू तयार हो? होइन, मैले अघि भने नि एकता भनेको हामीले त सुरुदेखि नै त्यो गरेका छौँ। मैले वैशाख महिनाको कुरा गरेँ, भदौ 26 गते हाम्रो थाई कमिटीबाट हामीले केपी शर्मा ओलीजी 5 वर्षको लागि प्रधानमन्त्री हुनुहोस्, महाधिवेशनसम्म अध्यक्ष हुनुहोस्, यो पार्टीको एकता जोगाउँ भनेर त हामीले सपोर्ट प्रयास गऱ्यौँ नि। तर केपी शर्मा ओलीजीलाई त पार्टी नफुटाइ भएन र आधा राति विदेशी गुप्तचर प्रमुखसँग भेटेर त्यस्ता मन्त्रणा नगरी भएन। यो तथ्य हो नि। त्यसकारण उहाँलाई त हामीले पार्टीबाट कारवाही गरिसक्यौँ। अब कारवाही गरिसकेको कुरालाई पनि उहाँ स्वीकार गर्नुहुन्छ र त्यसपछि उहाँ चाहिँ आफूलाई रूपान्तरित गरेर आउनुहुन्छ भने त्यो केन्द्रीय कमिटीले त्यति बेला गर्ने कुरा हो। अन्यथा अहिले फेरि त्यो एकता भनेर यतिकै कुरा गरेर मात्रै भएन नि। त्यसका आधारहरू स्पष्ट हुनु पर्यो, त्यसका विचारहरू, त्यसका व्यवहारहरू, त्यसका परिणामहरू स्पष्ट भएपछि मात्रै भन्न सकिन्छ। ल साथीहरू, धेरै धेरै धन्यवाद। एकछिन मेरो एउटा क्वेसन छ। देशमा प्रधानमन्त्रीले सङ्कटकाल लगाउँछ भनेर व्यापक हल्ला आइरहेको छ, त्यो लगायो भने प्रधानमन्त्रीले के गर्नुहुन्छ तपाईँको पार्टी? कुनै पनि व्यक्तिले नेपाली जनताको लोकतन्त्र अधिकारलाई कुण्ठित गर्ने गरी कुनै सङ्कटकाल लगाउन सक्दैन। जो व्यक्तिले त्यो कुरा सोध्छ उही सङ्कटमा पर्छ, उसैको काल आउँछ।